समृद्ध राष्ट्र निर्माण गर्ने प्रमुख एजेन्डा छ र उहाँले चाहिँ राष्ट्रियताको सवालमा स्वाभिमान र समृद्ध राष्ट्र निर्माणको सवालमा उहाँले जुन अडान लिनुभयो र त्यसमा लागि पर्नु भएको छ, त्यसैले उहाँलाई बधाई तथा शुभकामना भन्न आएको हौँ। किनकि अब चाहिँ देश निर्माण गर्ने बेला आएको छ, समृद्ध राष्ट्र निर्माण गर्नुपर्नेछ, त्यसैको लागि चाहिँ त्यो कार्यमा उहाँले चाहिँ सफलता हासिल गर्नुहुनेछ र देश विकास निर्माण गर्न उहाँको भूमिका अपरिहार्य रहनेछ भन्ने उद्देश्यका साथ म चाहिँ उहाँलाई बधाई दिन आएको छु। शान्ति सुव्यवस्था आओस्, राम्रो होस्, जनताले सुख पाउन् दुःख नपाउन् भन्ने नि शुभकामना दिने, अरू के दिनु छ। देशमा समृद्धि होस्, देशको विकास होस्, जनताको चाहना पुरा हुन् भन्ने नि आश्वासन राखेका छौँ। मलाई लाग्छ देशमा स्थायित्व आउँछ र स्थायित्व आउँछ र सरकारले देश विकासको निम्ति बलियो सबल तरिकाले अगाडि बढ्न सक्छ भन्ने विश्वास लिएको छु र उहाँ पनि केही गरौँ भन्ने उद्देश्य लिएर आउनुभएको हुनाले मलाई लाग्छ देश विकासमा देशले विकासको फर्को मात्र छ। प्रथमपटक यो देशको प्रधानमन्त्री हुँदाखेरि जसरी राष्ट्रका लागि देशका लागि मूल भूमिका खेल्नुभएको थियो, फेरि दोस्रो पटक सम्मानित पदमा आसीन हुनुभएको छ र फेरि पनि यो देशको समृद्धिका लागि अग्रणी भूमिका रहोस् र तपाईँको कार्यकाल सफल होस् भन्ने मैले सोच्छु।